नमस्कार। हजुरलाई करिश्मा मानन्दरको फर्केर हेर्दामा फेरि पनि स्वागत छ। देशभरि अविरल वर्षा भइरहेको छ। हामीले न्युजहरूमा विभिन्न दुःखद घटनाहरू सुन्न परिरहेको छ। त्यसैले सावधानी अपनाउनुहोला, सुरक्षित रहनुहोला। मैले अस्तिको पटक फर्केर हेर्दामा आफूले भोगेका विगतका केही आफ्नो क्षेत्रका कुराहरू सुनाएको थिएँ र त्यसैलाई निरन्तरता दिन चाहन्छु। भनिन्छ पहिलाको कुराहरू धेरै याद गर्नुहुन्न, विगतमा बाँच्नुहुन्न, भूतकालमा बाँच्नुहुन्न भन्ने एउटा भनाइ छ। तर मलाई चाहिँ के लाग्छ भने मिठा सम्झनाहरू सम्झिनुपर्छ, किनभने त्यसले एउटा राम्रो अनुभूति गराउँछ र अगाडि बढ्ने अझै प्रेरणा प्रदान गर्छ जस्तो मलाई लाग्छ। त्यही आफ्नो विगत सम्झेर आजको दिनमा पनि अझै के गर्न बाँकी छ भन्ने हौसला जहिले पनि मलाई लागिरहन्छ। अस्ति मैले अलिकति पुरानो र नयाँ बिचको एउटा ग्यापको बारेमा अथवा चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ नै त नभनौँ, तर अलिकति भ्रम जस्तो अलिकतिको बारेमा कुरा गरिरहेको थिएँ। पक्कै पनि कुनै पनि बाटो गोरेटो नभइकन त्यो पक्का सडक कहिले पनि हुँदैन। गोरेटो अनि बल्ल पक्कै सडकको रूप लिन्छ त्यसले। त्यो गोरेटो कोर्ने क्रमको कुरा गर्दैछु म अहिले, जानी नजानी होइन, ढुङ्गामाथि ढुङ्गा राख्दै त्यहाँनिर अलिकति जेनेरेसन ग्यापको कुरा आउँछ जस्तो लाग्छ मलाई। त्यो कस्तो भने फेरि जस्तो मेरो मम्मी र मेरो बिचको जेनेरेसन भनौँ न, 20औं के भन्छ यसलाई, दशक होइन कि एउटा यति 20 भन्छ नि, 20को कुरा गरौँ न। 20को कुरा गर्दा चाहिँ एउटा आमा र एउटा जेनेरेसन र अर्को जेनेरेसनमा कम्तीमा 20को ग्याप हुन्छ र त्यो 20 वर्षमा अथवा 25 वर्षमा भनौँ कति धेरै कुरा समाज परिवर्तनदेखि लिएर हरेक कुरा परिवर्तित हुन्छ भन्ने कुरा हो। जस्तो मेरो मम्मी र मेरो बिचको विषयमा जति भिन्नता भयो होला, जति विकास भयो होला होइन, त्यति मेरो छोरी र मेरो बिचमा धेरै भयो जस्तो मलाई लाग्छ। त्यो किन भन्दा टेक्नोलोजीले एकदम ठुलो फड्का मार्यो। जस्तो हामी ल्यान्डलाइनमा कुरा गर्थ्यौँ, त्यसपछि मोबाइल फोन आयो, मोबाइल फोनमा विभिन्न प्रकारको अरू टेक्नोलोजीहरू थप भयो, सोसियल मिडिया यस्तो भयो, वर्ल्ड नै दुनियाँ नै यत्रो सानो भएर गयो अहिले होइन। विश्वमा के भइरहेको छ सबैलाई थाहा छ अहिले। त्यो भएको हुनाले चाहिँ मेरो छोरी र मेरो बिचको त्यो जेनेरेसन ग्याप अझै बढी देखिन्छ। पक्कै पनि त्यसो हुन साथै हरेक क्षेत्रमा त्यसको त्यति नै चाहिँ फरक त आउने नै भयो होइन। मेरो मम्मीको बेलाको कुरा 20 वर्षमा त्यति धेरै परिवर्तन नभए तापनि मेरो छोरी र मेरो बिचको समयले धेरै ठुलो परिवर्तन समाजलाई दिएर गएको छ। चलचित्र क्षेत्रमा नि त्यो परिवर्तन देखा पर्यो। जस्तो 2000सम्म हामी जुन टेक्नोलोजीमा काम गर्थ्यौँ त्यो 2001देखि लिएर 20सम्म आउँदा धेरै कुरा टोटली चेन्ज, एकदमै अर्को पाटो पल्टेको जस्तो भएर भयो। त्यसले गर्दा पनि त्यो एउटा ग्याप जस्तो देखिन्छ होला। तर त्यो बेलामा जसो तसो हामीले सुरु त गरेको थियौँ। अस्ति मैले बम्बे गए पछाडि नेपाली सिनेमाबाट अलिकति टाढा आफू भएको कुरा हजुरलाई राखेको थिएँ। पाकिस्तानी फिल्म गरिसके पछाडि मलाई लाग्यो कि केही ट्रेनिङ लिनुपर्छ। म बम्बे गएँ। बम्बे गएपछि ट्रेनिङ, त्योभन्दा अगाडि नेपालमा केही चलचित्र छोड्नु पऱ्यो मैले त्यसले ट्रेनिङको लागि। जस्तो म केही बुझेर जानेर गर्न चाहन्थेँ। त्यसको फलस्वरूप चाहिँ मैले एउटा भाग्यरेखा भन्ने चलचित्र साइन गरेको थिएँ, जुन चाहिँ नि राजेश समालजीसँग साइन गरेको थिएँ। त्यसै गरिकन चाहिँ अन्य 1-2वटा चलचित्र थियो जुन मैले छोडेँ र म बम्बे प्रस्थान गरेँ। र त्यहाँ चाहिँ सिक्ने क्रममा चाहिँ नेपाली इन्डस्ट्रीसँग नाता टुटिसकेको थिएन। त्यसैले यहाँनिर कनेक्सन भइरहेको थियो। मलाई गौरी शङ्कर धोजुजीले चाहिँ नि एउटा करिश्मा एउटा एडभर्टाइज छ आउँछौ भनेर भन्नुभयो, गर्छौ भन्नुभयो। मैले हुन्छ भने त्यो एडभर्टाइज गर्न आएको बेलामा कस्तुरी भन्ने नेपाली चलचित्र, त्यो बेलामा भिडियो चलचित्र, त्यो बेलामा चाहिँ हाई भिजन हलहरू हुन्थ्यो। उपत्यकामा थुप्रै थिए र सायद उपत्यका बाहिर पनि थिए कि
त्यस्तो बन्ने क्रम थियो र त्यो भिडियो फिल्मको लागि हामी इङ्ल्यान्ड गयौँ, बेलायत गयौँ। अनि त्यो सुटिङ त्यो चाहिँ भिडियो बन्ने भनेको थियो, तर जब त्यहाँ पुगिसके पछाडि चाहिँ के भयो भने त्यो चाहिँ अब त्यो ठुलो नै फिल्म बन्ने भयो, रिलमा नै हामीले खिच्ने भयो। तर त्यो बेलामा गौरी शङ्कर धौजुले किताब हेरिकन गर्नुभएको थियो। उहाँले पनि सायद एकैचोटि फुल फेज क्यामराम्यान भएर अहिलेसम्म गर्नुभएको थिएन कि, अनि त्यो अनुरूप चाहिँ उहाँले त्यसरी गर्नुभयो। त्यसरी सुरु गरेको थियो हामीले, किताब हेरी पढी होइन, चाहिँ एउटा ठुलो चुनौती लिएर चाहिँ हामीले चलचित्र छानबिन गर्ने गर्थ्यौँ भनौँ न। त्यो भयो। त्यसपछि फर्किसके पछाडि बेलायतबाट फर्किसके पछाडि चाहिँ मैले फेरि पनि बम्बई गएर फेरि त्यही गर्छु भन्ने सोचले काम गर्नु परेन। एउटा त मैले गरेको थिएँ बम्बईमा, त्यो गर्नु परेन, किनभने नेपाली चलचित्र क्षेत्रमा यति धेरै चलचित्रहरू बन्न सुरु भएका थिए। त्यसको आएको लगत्तै मैले 4-5वटा चलचित्रहरू मेरो हातमा थियो, जस्तो मनोकामना, अरुणिमा होइन, त्यसै गरिकन अन्य चलचित्रहरू थिए। मनोकामना यति राम्रो चल्यो, त्यसपछि लगत्तै फेरि त्यहाँनिर चाहिँ के थियो भने फेरि अझै पनि चलचित्र क्षेत्रलाई क्यारियरकै रूपमा लिन सकिन्छ, यो नै मेरो करियर बनाउँछु भन्ने चाहिँ अझै एउटा युवाले सोच्न सक्ने अवस्था थिएन। त्यसैले अब विवाहको कुरा आइसके पछाडि कोही सक्षम छ, राम्रो घर छ भने किन नगर्ने त भन्ने जस्तो कुरा भयो। र मेरो शुभचिन्तकहरूले पनि मलाई विनोदजीसँग विवाह गर्दा होइन ठिकै हुन्छ होला भन्ने कुरा आयो, काम त गर्न सकिहालिन्छ नि भन्ने पनि कुरा आयो। मेरो त पढाइ छुटेको थियो त्यो बेलामा, त्यो त छँदै थियो। त्यस पश्चात मैले चाहिँ अब सिनेमा पनि अब के हो भन्ने जस्तो एउटा अवस्था थियो। अनि जब मैले विवाह गरेँ, विनोदजीले त कहिले पनि प्रतिरोध गर्नु भएन, मलाई प्रतिबन्ध पनि गर्नु भएन होइन, उहाँले जहिले पनि सहयोगी नै भन्नुभयो मलाई। तर त्यो बेलामा चाहिँ अब गर्ने कि नगर्ने विवाहपछि भन्ने पनि कुरा जस्तो मैले सोचेँ। तर चलचित्रहरू चाहिँ 2-4वटा गरिसकेको थिएँ र विवाहपछि गर्ने कि नगर्ने भन्ने एउटा थियो। तर विवाहपछि म भुवन केसीजीलाई थ्याङ्क यू भन्न चाहन्छु होइन। हुन त त्योभन्दा पहिलाका सबै को स्टारहरूलाई थ्याङ्क यू भन्न चाहन्छु। मेरो चाहिँ 2टा चलचित्रमा भुवनजी हुनुहुन्थ्यो र उसले जहिले पनि भुवनले चाहिँ एउटा दाइ जस्तो, उहाँले चाहिँ जहिले पनि करिस यु क्यान डु इट होइन, जहिले पनि एकदमै हौसला दिने होइन, नयाँ कलाकार जस्तो महसुस नगराउने, त्यो सन्तानदेखि नै। त्यसपछि मैले उहाँसँग मायालु गरेँ होइन, त्यसपछि आएर त्यसरी हौसला दिने गर्नुहुन्थ्यो। अब बम्बईमा त प्रोफेसनल हुनुहुन्थ्यो जित उपेन्द्रजी, त्यो कुरै भएन, उहाँ पनि नयाँ हुनुहुन्थ्यो त्यो पनि। अनि यहीँ आइसके पछाडि मैले जस्तो कस्तुरी गरेँ, कस्तुरीमा राजा भन्ने हुनुहुन्थ्यो, उहाँ पनि नयाँ हुनुहुन्थ्यो। त्यस पछाडिका चलचित्रहरूमा शिवदाई होइन, सरोज खनालजी अरुणिमामा, अनि सरोजी पनि फेरि मौन आकाश एकदम राम्रो कलाकार, उहाँ स्टेजमा गर्ने होइन, नाटकहरूमा मञ्चमा गर्ने, उहाँहरू झनै पोख्त त्यसको लागि त। अनि उहाँहरूसँग काम गर्दा झनै अर्कै एउटा उत्साह भयो, झनै रमाइलो र सहज भयो भनौँ न काम गर्नको निमित्त। त्यो भयो र त्यो ताका थुप्रै चलचित्र बन्ने र थुप्रै कलाकारहरू चलचित्रमा आइरहनु भएको थियो होइन। धेरै नयाँ कलाकारहरू, अनि धेरै पुरानो त हुनुहुन्थ्यो, क्रिस्टी मौसमीजी, शर्मिलाजी लगायत भुवन शिवश्रेष्ठ होइन, अन्य विश्व बस्ने दाईहरू। अब उहाँले काम त जोस् रविन्द्र खड्का दाई, कृष्ण मल्ल दाई लगायत थुप्रै कलाकारहरू। अनि फेरि टेलिसिरियल पनि बन्दै थियो त्यो बेलामा, मलाई लाग्छ अशोक शर्माजीहरूले गर्दै हुनुहुन्थ्यो त्यो बेलामा। त्यस्तै गरी सरोज खनालजीको ग्रुपहरूले र अन्य थुप्रैजनाले चाहिँ गर्दै हुनुहुन्थ्यो। त्यसरी एकदमै बृहत भएर गइरहेको थियो चलचित्र उद्योग चाहिँ। अनि झन् मैले चाहिँ विवाहपछि चाहिँ अब नगर्ने कि भन्ने बेलामा चाहिँ भुवन केसीजीले सपना चलचित्रको अफर लिएर आउनुभयो। अनि करिस यो उमेरमा भर्खर यङमा कहाँ क्विट गर्ने, अनि फेरि तिमीमा सम्भावना धेरै छ, चलचित्र क्षेत्रलाई धेरै कुरा गर्न सक्छौ, तिमीले गर्नुपर्छ करिस भनेर मलाई हौसला दिए हुनाले चाहिँ मैले सपना चलचित्र गरेँ। र मैले त्यसपछि कहिले पनि फर्केर हेर्नु परेन, एकपछि अर्को चलचित्र चल्दै गए जस्तो। त्यसपछि हाम्रो चाहिँ अशोक शर्माजीले ट्रक ड्राइभर बनाउनु भयो होइन, अनि त्यस पछाडि उहाँले थुप्रै सफल चलचित्र बनाउनु भयो। प्रायः उहाँको चलचित्रमा म हुने गर्थेँ। त्यसै गरिकन मानसरोवर फिल्म्सको होइन, त्यसै गरिकन अब लक्ष्मीनाथ शर्माजीको नाम लिउँ, यादव खरेल दाई, चेतन अङ्कलको मैले पहिलो प्रेम भन्ने गरेको थिएँ, धीरेन साके जस्तो एउटा सम्भावित कलाकारले एन्ट्री गर्नुभएको थियो फेरि पनि इन्डस्ट्रीमा होइन। धेरै कलाकार, रायजीको त अब त्योभन्दा पहिले होइन। म जब मेरो विचारमा भाग्यरेखापछि उहाँसँग
चाहिँ मनोकामनाहरू पछि लगातारै पछि नै भाउजू चलचित्रको मलाई अफर आयो र भाउजू चलचित्रको अफर आइसकेपछि त्यो गर्दा मैले के अनुभव गरेँ भने उहाँको त्यो बेलामा एकदमै धेरै युगदेखि युगसम्म हिट थियो र थुप्रै चलचित्र उहाँले गर्दै हुनुहुन्थ्यो र त्यस पछाडि उहाँमा एउटा ठुलो परिवर्तन जस्तो मैले पाएँ किनभने पहिला पनि मैले उहाँलाई भेटेको थिएँ भाग्यरेखाको बेलामा तर उहाँ चाहिँ अहिले एकदमै धेरै हुन्छ नि धेरै फरक व्यवहारमा पनि र काममा पनि मैले उहाँलाई पाएँ। त्यस पश्चात हामीले चाहना गऱ्यौँ सायद सेकेन्ड मुभी हाम्रो चाहना थियो त्यसपछि उहाँ र मेरो धेरै नै चलचित्रमा उहाँ र मेरो जोडी चलचित्रमा हेर्न सकिन्छ। त्यसपछि हामीले थुप्रै चलचित्रहरू गऱ्यौँ सँगै मुख्यतः त्यो 90देखि 2000को अवधिमा धेरै नै बढी थियो। अहिले यसो सम्झेर हेर्दा वास्तवमा नेपाली चलचित्र क्षेत्रले अलि सहज अवस्था र व्यापारिक रूपमा पनि एकदम राम्रो अवस्था चाहिँ त्यो अवधिमा नै थियो जस्तो मलाई लाग्छ त्यो 10 वर्षमा किनभने त्यति बेला राजनैतिक हिसाबले पनि देशमा किन 46 सालको आन्दोलन पछाडि त्यति धेरै समस्या पनि थिएन राजनैतिक हिसाबले पनि र अन्य हिसाबले पनि त्यति धेरै त्यस्तो डिस्टर्बेन्स देशमा थिएन 2000सम्मको अवस्थामा। त्यसपछि बल्ल जनयुद्धको समस्या सुरु भएको हो र त्यो अवधिमा झन्डै 30 वर्ष लामो इतिहास चलचित्र क्षेत्रले बोकेको थियो। त्यसमा चाहिँ वर्षको एउटा दुईटा र झन्डै 5 वर्षमा एउटा अझ पछि गएर हामी आउने ताका चाहिँ 2टा 3टा 4वटासम्म बन्ने क्रम थियो र त्यो एकैचोटि वात्त त्यो 10 वर्षमा चाहिँ धेरै नै झन्डै 50भन्दा माथि चलचित्रहरू बनेको अनुभव मलाई त्यतिसम्म थाहा छ। 20-30वटा त वर्षको हुन्थ्यो नै हुन्थ्यो भनेपछि त्यो एउटा राम्रो चाहिँ नि समय थियो भनौँ। चलचित्र क्षेत्रले एउटा अर्कै चाहिँ अवस्था देख्यो भनौँ न। अब अहिले भनिन्छ भने त्यसलाई हामीले काम चाहिँ नि मैले सुरु गर्दा 86तिर होला भन्न ठान्छु म देखि सुरु गरेको होइन 90देखि 2000देखि त त्यो चाहिँ नि एउटा गोल्डन एरा एउटा चाहिँ स्वर्ण बेला थियो भनिन्छ किनभने 2-4वटा चलचित्र बन्ने क्षेत्रमा अचानक यति धेरै चलचित्र बन्न थालेका थिए यति धेरै कलाकार टेक्निसियन धेरैले काम गर्न थाल्नु भएको थियो लगानीको पनि धेरै ठुलो एउटा थलो बन्न पुगेको थियो नेपाली चलचित्र क्षेत्र। वास्तवमा बताउनु पर्ने कुराहरू त धेरै नै छ भनिन्छ नि कसैको जीवन कसैको चाहिँ कथा हुन्छ कसैको जीवनमा व्यतीत भएको कुराहरू कसैको लागि चाहिँ कथा हुन्छ अनि त्यो कथाबाट धेरै प्रेरणा लिन सकिन्छ सिक्न पनि सकिन्छ। त्यसैले एउटा व्यक्ति नै आफैमा किताब हो वास्तवमा होइन हामीले बुझ्नै पर्छ भने एउटा किताबै लिएर पढ्नुपर्छ भन्ने छैन। कहिलेकाहीँ अरूको जीवनमा चियाएर हेऱ्यो भने ओहो उसले गरेको त गजब रहेछ यस्तो रहेछ भनेर सिक्न सकिन्छ। हरेक मानिस आफैमा एउटा किताब हो जस्तो मलाई लाग्छ। त्यसैले विगतलाई राम्रोसँग सम्झ्यो भने त अझै त्यसलाई हेरेर सुधारेर अगाडि बढ्न अझै सहज हुन्छ जस्तो मलाई महसुस हुन्छ लाग्छ मलाई। बताउने धेरै छन् म बताउँदै जान्छु यो त केही कलाकारहरूलाई छोएँ। यस्तो थुप्रै पाटो हाम्रो चलचित्र क्षेत्र भनेको चाहिँ यति विविध पाटोहरू जोडिएर बनिएको हुन्छ होइन। त्यसैले पनि हरेक पाटोको कुरा गर्दा त धेरै नै समय लाग्छ होला मलाई जस्तो लाग्छ र एउटा लामो समयको अवधि पनि छ नि त होइन झन्डै 30-32-33 वर्ष भइसक्यो जस्तो लाग्छ मलाई त 42-43 सालदेखि आजको दिनसम्म भन्दा धेरै वर्ष भयो। त्यसैले धेरै लामो यात्रा हो यो र बताउन सक्ने कुरा धेरै छ बताउने नै छु। आजलाई चाहिँ यति नै। हजुर सबैलाई मेरो आग्रह के भने सुरक्षित रहनुहोला। कोभिड-19को आफ्नै एउटा खतरा त छँदैछ त्यो बाहेक अहिले जुन प्राकृतिक प्रकोप हामीले झेल्नु परिरहेको छ त्यो आफ्नो ठाउँमा असाध्यै कठिन छ। त्यसैले संयमता अपनाऊ र यो सबै विपत्तिलाई हामीले जसरी हुन्छ पार गर्ने प्रयास गरौँ भन्दै आजलाई यति नै। हस्, स्टे सेफ, स्टे हेल्दी। नमस्कार।